फाइनली आफ्टर सो लङ टाइम है मेरो चाहिँ भ्लग आउँदैछ होइन। दर्शक नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै आरामै छु होइन। आज चाहिँ हाम्रो यात्रा सिटीतिर जाने भनेको छ। सिटी होइन, सानो सिटी हो, त्यस्तो केही होइन। अब समथिङ इज कुकिङ होइन, केही हुँदैछ, केही राम्रै प्लानिङ हुँदैछ टाढाकै। अनि त्यही भएर यसो अलिअलि बुझौँ भनेर हामी सिटी जान लागेको छौँ। त्यसै छ, अब हेर्दै जाऊँ के कस्तो हुन्छ यात्रा। चिसो चिसो है होला दाइ। ल हामी अब बाटो भेटौँ ल। ए हाम्रो गौरव दाइको चस्मालाई पनि हेरिदिहालौँ। आमामा आज झिल्के झिल्के है। अब सुमित दाइ र ठुल दाइ चाहिँ घरमै है। ल घरकुरुवा ल है। ल ल ल ल हामी खाता उडाएर पठाउने आएको दाइ। ए त उडेको दाइ। ल ल ल अब हामी एकछिन निस्किन्छौँ। मेरो कमान्डो टोपी जिन्दाबाद छ है। हाम्रो भाइ बल्ल उता घुम्न जाने रे केटाहरू साइकल राइड। अब हाम्रो चाहिँ साइकल राइड आज हल्का सिटीतिर जाने प्लान छ। मैले अघि भनिसकेँ होइन। मेरो साइकल यही छ, ड्रेसअप यही हो, टोपी लाउँछु है। यो फेरि एकछिनले स्टाइलमा मात्रै हो, चस्मा त लाउँछु किन भन्दाखेरि आँखा चिसो हान्छ। लास्टै जाडो भइसक्यो। आज पनि होला 4-5 डिग्री त होइन गोलो दाइ? 4-5 डिग्री छ, जाडो छ। पन्जा लाएर टोपी लाएर टक्क घर जानुपर्छ है। अलिअलि चिरी चट्टा भएर कालो चस्मा लाएर भन्ने गीत छँदैछ होइन। त्यही छ। म एम्स्टरड्याम चाहिँ जान लाग्यो होइन, म चाहिँ यहीँको क्रोसियाकै सिटी जान लाग्यो है त। त्यही छ, बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँ। सो फाइनली हामी चाहिँ सिटी आइपुग्यौँ है। साइकलमा 23 किलोमिटर घरबाटै साइकलमा आइसकेको छौँ। दाइ अगाडि हुनुभयो, मैले दाइ पछाडि, म यहाँ छु होइन। हामी हिँड्दैछौँ। आज मौसम चाहिँ अलिक चिसो चिसो छ, घाम लागेन खासै। त्यही भएर भक्क परेको ज्याकेट लगाएर हिँडेँ। टोपी पनि मैले भर्खर खोलेको, गरम गरम भएर। अब सिटीतिर कसो के कसो गरिन्छ हेर्दै जाऊँ है त। ए त कन्स्ट्रक्सन रहेछ फेरि है भयो छडिकै। ल अहिले भेटौँ है एकछिनमा के कस्तो हुन्छ। अहिले चाहिँ हामी चाहिँ ट्रेन स्टेसनमा छौँ है। बेली मानस्तिर देख्नु भयो होला लेखेको। अनि हामी चाहिँ यहाँ ट्रेन हेर्ने लिगेरै गयौँ। ट्रेन भाइ भर्खर कटेको थियो, मैले खिच्न पाइनँ है। हामी हेर्दैछौँ रङ्ग परेर। अब गाउँको पाखेपनबाट अलिकति टाढा आइयो नि त, बल्ल यसो हेर्नु पऱ्यो होइन दाइ? अब बल्ल त अब बल्ल सिटी आइयो, यसो हेर्नु पऱ्यो नि त, अलिअलि घुमौँ है। 2 घन्टा साइकल चलाएर आएको है सिटी घुम्न। फेरि त्यस्तो कडा मान्छे हो र कैना हेर्दा हिरो झिल्के भएर है। हल्का तातो तातो पनि हुनुपर्छ, जाडो छ, लास्टै अब चलिरह। हेरौँ के कसो हुन्छ। बस स्टेसन हेर्ने भनेको बसमा त्यहाँ पछाडि छ, के कसो छ, कहाँ कहाँ जान्छ यस्तो त्यो पनि डिटेल बुझ्नुपर्ने छ। डिटेलहरू छ के हो के अहिले राम्रोसँग यहाँको भाषा बुझिएन। लेख्नलाई लेखिया सबै, कुन बेला कुन कहाँको बस छुट्टी ट्रेन छुट्छ के लेखिया। हेर्दै जाऊँ के कसो हुन्छ। हामी चाहिँ बसेको पनि 1.5 घन्टा भइसक्यो होइन। ट्रेन आउला र एकचोटि हेरेर जाउँला भनेको युरोपको ट्रेन कस्तो हुन्छ रहेछ भनेर। ट्रेन देखिँदै देखिएन, आएकै छैन अहिलेसम्म। अब आउँछ जस्तो छ। मान्छेहरू चाहिँ बल्ल टक्क जम्मा हुन थाल्यो। अब ट्रेन आउने बेला हुन लाग्यो नि त यिनीहरूको, अब थाहा हुन्छ नि त टाइमिङ। त्यही भएर अनि यसो अब ट्रेन हेरेर बल्ल हामी बजार अवलोकन गर्छौँ। त्यति बेला नै हाम्रो भेट हुनेछ है त। ट्रेन आसिनैमा देखाउँछु। ट्रेन आइसकेको छ। त्यहाँ लड्कीहरू खुब चढ्न उत्ताउलो भएर बसेछन् है। बाई बाई सिउटुमरो बाटो घुमरो भनेर यिनीहरूलाई हामीले टाटा बाई बाई भन्नुपर्छ है। त्यही छ हाम्रो चाहिँ। हामीले फाइनली देखियो ट्रेन चाहिँ अलिक छोटो रहेछ यहाँको चाहिँ, यति छ अब। अहिले चाहिँ हामी बजार सजार डुलेर सबै काम आल्टु फाल्टु के उटुङ्गो गरेर आइसक्यौँ होइन। हामी ट्रेन पनि हेऱ्यौँ, यताउता गऱ्यौँ। त्यहाँपछि अहिले चाहिँ खाजा खाने बेला भएको छ। हामीले क्रसेट खाँदैछौँ। क्रसेट दियो भने नि भयो, बुझ्नेले बुझ्छ नै। इसारा गएपछि एउटा पाउरुटीको आइटम हो। मलाई चाहिँ अलि मिठो लाग्छ। अस्ति नै एकचोटि खाएको थिएँ, मेरो सेकेन्ड टाइम हो। मिठो लाएर फेरि खाऊँ जस्तो लाएर हामी पार्कमा बसेर खाँदैछौँ। यस्तै छ, घाम तापिरहेको छ, जाडो छ, लास्ट जाडो छ आज नि। साइकल यता देखाइदिनु मलाई दाइ। जति देखाउनु पर्ने यता हो नि देखाउनु पऱ्यो नि त यार। पार्किङ पनि हो नि बस ल। र हामी चाहिँ अब साइकल लिएर अब त हाम्रो घर निस्किने तयारी छ होइन। अब सिटी भिजिट यस्तै भयो। हल्का फुल्का नलेज पाइयो। ट्रेन स्टेसन रहेछ, बस स्टेसन रहेछ होइन, सबै थाहा भयो। अहिले नजिक आउनु बोल्दा मेरो आवाज पुग्दैन, फेरि गाह्रो पर्छ। मेरो जनताहरूले देख्दैनन् फेरि।
अनि त्यसपछि अब चाहिँ अब घर लस्किनुपर्छ 1-1.5 घन्टाको बाटो छ है यस्तै छ दुःख सुख भन्ने कुरा यस्तै चलिरहेको हुन्छ साइकलले साथ दिए म जाने म यो कम्पनी छोडेर गएँ साइकल बेचेर गइदिन्छु कि मलाई कम्पनीदेखि त्यति चित्त बुझिरहेको छैन है अबे मजा आएगा न भिडो के गर्ने तर चल्नु पर्दो रहेछ कम्पनी भनेर बस्नु पर्यो भन्दा पैसा भनेर बस्यो यो कम्पनीलाई त बसेकै होइन म त यो साइकलमा त बेचेर गइदिन्छ मिल्ने भने किन्न नपाइने नेपाल जस्तो बेच्न नमिल्ने रहेछ त्यही भएर है त ल बाटोमा भेटौँ हामी सो हामी चाहिँ यहाँ रोकेको छौँ खेतको डिलमा बारीमा होइन मजाले यस्तो यस्तो हावा लागिरहेको छ कि आमा पुरै हावा लागेर हेर्नु न हल्लिराख्ने होइन हावा लागेर यहाँ एकछिन रेस्ट गर्नुपर्ने भयो साइकल ठेल्नै नि सकिएन गाडीहरू आइरहेको छ बाटोको छेउमा आनन्दल चिरमा बसिरहेको छौँ घाम लागेको नाम मात्र यस्तो चिसो छ यति जाडो छ कि होइन बहुत जाडो छ है ए सहरतिरको यात्रा यस्तै भयो है ब्याक टु गाउँले जीवन घर आइयो मैले त्यहाँबाट भिडियो बनाएन जस्तै थाकेको थिएन साइकलमा जो 23 किलोमिटर जान 23 किलोमिटर आउन गर्दाखेरि त राम्रै टाइम गयो होइन धेरै टाइम लाग्यो लगभग 1.5-2 घन्टा 1.5-2 घन्टा लगभग 3 घन्टा 3.5 घन्टा त लाग्यो मजाले लाग्यो होइन अब अनि आइयो अहिले अब खानासाना खाएर अब सुत्न लाग्यो अब यहाँसम्म हेरिदिनु भयो अब त्यसको लागि धेरै धेरै धन्यवाद छ अब आउने नयाँ भिडियोमा फेरि भेटौँला है त्यही छ अब अर्को भिडियोमा भेटौँ ल बाई बाई आफ्नो ख्याल गर्नु होला है त